साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई ड्राइभिङ लाइसेन्स सम्बन्धी केही नियमहरु भन्नेछु जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र धेरै जस्तो साथीभाइहरुको मनमा यो खुल्दुली हुन्छ कि उहाँहरुले कति वर्ष पुगेपछि लाइसेन्स बनाउन पाउनुहुन्छ र त्यसैगरी के कमजोरीहरु हुनु भएन वा के रिक्वायरमेन्टहरु हुन्छ लाइसेन्स बनाउनका लागि र त्यसैगरी लाइसेन्स पाइसकेपछि के गर्दा चाहिँ त्यो लाइसेन्स खारेज हुन्छ ती सम्पूर्ण कुराहरु आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु। नमस्कार साथीहरु, म सुमन र स्वागत छ तपाईहरुलाई नेपाली टेक्निकल फ्रेन्ड युट्युब च्यानलमा। र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसैगरी बेल आइकनलाई थिच्नुहोला जसले गर्दा नयाँ भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ। र साथीहरु अब चाहिँ लाइसेन्स बनाउनका लागि कति वर्ष पुग्नुपर्छ त्यसको बारेमा भन्न गइरहेको छु। र लाइसेन्स बनाउनका लागि ठूलो गाडीको लागि चाहिँ तपाईको उमेर 21 वर्ष हुनुपर्ने हुन्छ र त्यसैगरी सानो गाडीको लागि चाहिँ 18 वर्ष पुग्नुपर्ने हुन्छ र त्यसैगरी यदि तपाईले मोटरसाइकल वा स्कुटरको बनाउन चाहनुहुन्छ भने 16 वर्ष पुग्नुपर्ने हुन्छ। र अब चाहिँ तपाईले के गर्दा चाहिँ लाइसेन्स पाउनुहुन्न वा तपाईसँग के कुराहरु छैन भने लाइसेन्स पाउनुहुन्न ती सम्पूर्ण कुराहरु भन्नेछु। लाइसेन्स पाउनका लागि तपाईले क्षयरोग हुनु भएन र त्यसैगरी आँखा देख्ने शक्ति कमजोर हुनु भएन र त्यसैगरी कान सुन्ने हुनु पर्यो र रातो हरियो रङ छुट्याउन सक्नु पर्यो र त्यसैगरी तपाई रतन्द हुनु भएन र हात खुट्टा राम्रो हुनु पर्यो। त्यसैगरी ठूलो सवारीको लागि तपाईको उमेर 60 वर्ष पुग्नु भएन। र अब चाहिँ यदि तपाईले लाइसेन्स पाउनुहुन्छ भने त्यो लाइसेन्स कति बेला रद्द हुन्छ त्यसको बारेमा भन्न गइरहेको छु। र लाइसेन्स रद्द हुने कारण हुन् यदि तपाईले 5 पटक भन्दा बढी नियम विपरीत काम गर्नुभयो भने तपाईको लाइसेन्स रद्द हुन्छ। र त्यसैगरी यदि तपाईले पहिलोचोटी गल्ती गर्नुहुन्छ भने 3 महिनाका लागि, त्यसैगरी दोस्रोचोटी गल्ती गर्नुहुन्छ भने 6 महिनाका लागि र त्योभन्दा धेरै गर्नुहुन्छ भने तपाईको लाइसेन्स खारेज हुनेछ। र अर्को भनेको यदि तपाईले आफ्नो लाइसेन्सलाई 5 वर्षसम्म पनि नवीकरण गराउनु भएन भने तपाईको लाइसेन्स चाहिँ रद्द हुनेछ। र अर्को भनेको यदि तपाईको लाइसेन्स हराएको छ वा च्यातिएको छ भने तपाईले अर्को लाइसेन्स बनाउन सक्नुहुन्छ र त्यसको लागि तपाईले दस्तुर तिरेर फर्म भर्नुपर्ने हुन्छ र हराएको खण्डमा चाहिँ तपाईले ट्राफिक प्रहरी कार्यालयको सिफारिस समेत संलग्न गर्नुपर्छ। र साथीहरु यी चाहिँ ड्राइभिङ लाइसेन्स सम्बन्धी केही नियमहरु जुन चाहिँ तपाईले पालना गर्नुपर्ने हुन्छ। र मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला र यस भिडियोबाट तपाईले केही नलेज पाउनु भएको होला। र यदि तपाईलाई लाग्छ कि यो भिडियो तपाईको साथीभाइहरुले पनि हेर्नुपर्छ भने तपाईले यो भिडियोलाई शेयर गर्नु होला र त्यसैगरी यो भिडियोलाई लाइक गर्नु होला र यस च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।